जहाँ भए पनि मेरो घर या अफिस अब सुरक्षित छ किनकि मलाई साथ दिएका छन् विष्टका ई सिक्योरिटी प्रोडक्ट्सहरूले। जमाना स्मार्ट भएपछि सोच पनि त स्मार्ट हुनु पर्यो नि, होइन? देशभर 60 वटा सर्भिस नेटवर्क भएको नेपालको एक मात्र सिक्योरिटीज प्रोडक्ट कम्पनी विस्टा, इनोभेसन फर लाइफ। हामी सबै आइसकेका छौँ, होइन? आज हामी बिच हाम्रो यही नेपाल गाउँका ख्यातिप्राप्त विशेष व्यक्तित्व विशेष साथीको रूपमा आउँदै हुनुहुन्छ। उहाँको आउने समय पनि भइसक्यो हो, अब अति व्यस्त मान्छे। अनि छोरी, यो आजको लागि खाजाको व्यवस्था भयो नि? ए ल, आई पनि पुग्नु भयो। नमस्ते, नमस्कार, हजुर, स्वागत छ, स्वागत छ। आउनुहोस्, बसौँ, यतै बसौँ। आज हामी बिच ख्यातिप्राप्त पत्रकारिता र सञ्चार क्षेत्रको माध्यमबाट देश र समाजको लागि अतुलनीय योगदान दिनुभएका व्यक्तित्व ऋषि धमलाजी हुनुहुन्छ। म उहाँलाई हाम्रो यो निम्त स्वीकार गरेर हाम्रो यो कार्यक्रममा आइदिनु भएकोमा हामी सबै नेपाल गाउँका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीति किन मनपर्छ? राजनीति, अब हामी नयाँ जेनेरेसनको पुस्ताहरू, हामीलाई पनि त इन्ट्रेस्ट हुनु पर्यो नि त राजनीतिमा। अब अगाडि देश चलाउनु पर्यो, हामीले पनि यसो जिम्मेवारी लिनु पर्यो। मेरी छोरी समृद्धि एकदम अमेरिकाबाट राजनीति आउनु पर्छ। ल त छोरी, अब आज हामी कुन समस्यामा छलफल गर्दैछौँ, कसको समस्या? आजको समस्या चाहिँ हरेक घर र समाजसँग जोडिएको समस्या हो। यसले सिङ्गो राष्ट्रलाई नै गाजेको छ र आज यो समस्या लिएर हाम्रो आलोक दाजु हामीसँग। ल आलोक भाइ, के गर्यो तपाईँ? के समस्या छ भन्नुहोस्। हेर्नुहोस् न मुखिया, हिजो दिदी र भिनाजु आउनु भएको थियो, आउँदो चुनावमा भिनाजु चुनावमा उठ्ने रे, उहाँहरूलाई सहयोग चाहियो भन्दै हुनुहुन्थ्यो। यता ठुलबाको छोरा पनि चुनावमा उठ्ने रे, अब कसलाई सहयोग गरौँ? यता दाईलाई सहयोग गरौँ दिदी बिनाजु रिसाउने, दिदी बिनाजुलाई सहयोग गरौँ यता दाई रिसाउने। म त अप्ठ्यारोमा पो परेँ, समस्या परेँ। त्यही त भने अब पुरै देश राजनीतिमा रङ्गिएको छ। अब एउटै घरका सदस्य पनि यो पार्टी त्यो पार्टी भनेर विभिन्न पार्टीमा बाँडिएका छन्। अब राजनीतिक पार्टीमा बाँडिनु मात्र हो र, पानी बाराबार, हल बाराबार, लहर बोलीचाली बन्द, यस्तो पनि हुन्छ? राजनीति त विकास र समृद्धिका लागि हुनुपर्ने, होइन र? अब राजनीति भनेको त सबै मिलेर हरेक समस्याहरू समाधान गर्नको लागि हो। अब आफ्नो विचार र सिद्धान्त मिलेको पार्टी वा व्यक्तिलाई भोट दिएपछि, गोप्य मतदान गरेपछि सकियो, जसले जिते पनि आखिर सबै मिलेर यो सामाजिक काम गर्ने त हो, देशकै विकासमा लाग्ने हो। तर यहाँ त भाइ भाइमा पानी बराबर छ। त्यही त मुखियाले कस्तो राम्रो कुरा गर्नुभयो, हाम्रै देशमा मात्रै होइन विदेशकै कथा सुन्ने हो भने विदेशमा हाम्रा नेपाली दाजुभाइ बहिनीहरूले नै खै जात खै के नाना थरी खै के को लफडा लिएर गुट बनाएर छुट्टिएर बस्छन्, एकै हुँदैनन्। हामी आफ्ना देश बाहिर देशमा एक भएर बस्यौँ पो, हामी अलिक हुन्छ नि कस्तो मजबुत हुन्थ्यौँ, होइन? तर हाम्रा नेपालीहरू खै त एक भएको, कस्तो मिठो कुरा गर्नुभयो क्या हाम्रो मुखियापाजीले, होइन त? त्यही त क्याम्पसमा पनि साथीभाइ यो सङ्गठन भनेर अमेल छ, शिक्षकहरूको पनि त्यस्तै छ। त अस्ति म एउटा मुक्सिरमा बिहेमा गएको थिएँ, बिहेमा जाँदाखेरि त्यहाँ पार्टीको विषयमा लिएर यस्तो चर्का चर्की कि त्यहाँ बिहालाई नै असर पर्यो, धन्न झडाउन लाग्थ्यो।
दाई हेर्नु न, अब अहिलेको नयाँ पुस्तालाई हेर्नु, हाम्रो यो राजनीतिमाथि वितृष्णा भइसक्यो। अब देशको हकितप्रति राजनीति गर्नु ठिक होइन, तर अब आफ्नो व्यक्तिगत रूपमा र सामाजिक विचलन गरेर हरेक हरेक क्षेत्रमा आफ्नो पार्टीको नाउँमा राजनीति मिसाउनु त अलि नराम्रै हो नि त। राजनीति भनेको देशको मूल नीति हो, त्यसैले राजनीतिप्रति वितृष्णाले मात्रै समस्याको समाधान हुँदैन। हामीले सुधार्नुपर्छ सबैलाई, नेतृत्वलाई हामीले दबाब दिनुपर्छ। जनता नै जनार्दन हो नि त, जनताले चाह्यो भने, जनता उठ्यो भने योग्य र सक्षम लिडरसिप आइहाल्छ नि। एकछिन साथीज्यू, अब पहिला हामी अरूको विचार सुनौँ, हजुरको चाहिँ अन्तिममा सुन्छौँ हामी। तपाईँहरूले पनि सही कुरा गर्नुभयो, अब अस्पतालहरूमा पनि त्यही ताल छ, सरकारी कार्यालयदेखि हरेक क्षेत्रमा त्यस्तै ताल छ, निकै लाग्दो छ। जबसम्म पेसा र संस्थाहरूको मार्फतबाट समाज र देशको हितको लागि काम गरिँदैन, एक ढिका हुँदैन, तबसम्म त समाज विकृतितिर जान्छ। अनि जातका विषयमा, लिङ्ग वर्ग धर्मका विषयमा, भेगका विषयमा कुरा गर्नुभन्दा बरु मानवता र प्रकृतिका विषयमा, होइन, शिक्षा र स्वास्थ्यको विषयमा, समाज उत्थानका विषयमा कुरा गरे अति राम्रो हुन्थ्यो। होइन, राजनीति त सफा राख्नुपर्ने, समाजको हित र विकासको क्षेत्रमा लगाउनु पर्ने, माथिल्लो तहमा हुनुपर्ने समाज आज तल्लो र व्यक्तिगत भएको छ, यसलाई मिलेर हामी सबैले समाधान गर्नुपर्ने हो नि। भयो भयो, अब यो छलफल जति लामो तान्यो उही लहर तानेर पावर गरिदिने भनेर जस्तै, जति तन्कायो त्यति तन्किने कुरा हो। हाम्रो विचारहरू सुनिहाल्यौँ, अब हामी ठेट दोरी मार्फत उहाँहरूको विचार पनि के छ गीतको माध्यमबाट सुनौँ, होइन? ल, तपाईँहरू सुनाउनुहोस्। ए हस् हस् मुखियाबा, नमस्ते। देश बनाउने मेरो जिम्मेवारी, तपाईँको जिम्मेवारी, अनि हामी सबैको जिम्मेवारी। हामी बेकारको राजनीतिमा, बिना अर्थको राजनीतिमा नरुमल्यौँ, सधैँ प्रगतिको बाटोमा लागौँ। यही विषयलाई लिएर हामी आजको एपिसोडमा एकदमै ठेट लोकदोहोरी प्रस्तुत गर्दैछौँ। र आजको यो ठेट लोकदोहोरी प्रस्तुत गर्न आउनुभएको छ लोकप्रिय गायक, सबैका मनका ढुकढुकी खुमन अधिकारी, अनि सबैको मनकी रानी, राम्री गायिका पूर्णकला विशी। बाँकी उहाँहरूको मुखारविन्दबाट। सुन सानो माया कुरा गर्छु खाटी, हाम्रो घरका बामाको बेग्ला बेग्लै पार्टी फेल खायो। सुन सुन सानो माया कुरा गर्छु खाटी, हाम्रो घरका बामाको बेग्ला बेग्लै पार्टी फेल खायो। यही कारणले प्रगतिले फेल खायो, यही कारणले राजनीतिले देश खायो, यही कारणले प्रगतिले फेल खायो, यही कारणले राजनीतिले देश खायो, यही कारणले राजनीतिले देश खायो। तिम्रा बा मन्त्री भए तिम्रै घरमा सुख, दुखी गरिब जनतालाई जहिले उस्तै दुख फेल खायो। तिम्रा बा
हामी मात्रैको हो रुखराएर भइन आफू आफू लडिरहेछन् देश विकासै छैन फेल खायो हामी मात्रैको हो रुखराएर भइन आफू आफू लडिरहेछन् देश विकासै छैन फेल खायो बेकारले गतिले फेल खायो बेकारले राजनीतिले देश खायो पड्किन्छ जुलुस हुन्छ यति पिरा लाउन एउटा घरमा आगो लाउँदा अर्को घरको आउन देर खायो पड्किन्छ जुलुस हुन्छ यति पिरा लाउन एउटा घरमा आगो लाउँदा अर्को घरको आउन देर खायो एकैले बर्गदिले देर खायो एकैले रत्नीले देर खायो बाहिर कतै जाँदाखेरि उल्टै हाना हान्छ राम्रो गर्ने टिक्नी होइनन् कुर्सी ताना तान्छ फेल खायो बाहिर कतै जाँदाखेरि उल्टै हाना हान्छ राम्रो गर्ने टिक्नी होइनन् कुर्सी ताना तान्छ फेल खायो त्यही कारणले प्रगतिले फेल खायो त्यही कारणले राजनीतिले देश खायो यही कारणले प्रगतिले फेल खायो यही कारणले राजनीतिले देश खायो यही कारणले राजनीतिले देश खायो चेली बेटी बेचिरहेछन् बलात्कारी बढे यस्ता घटना घट्ने थिएनन् एउटा फाँसी चाँडे फेल खायो भ्रष्टाचारी बढिरहेछन् अनेक जाल बुन्ने हामी सोझा जनताको कल्ले आवाज सुन्ने फेल खायो भ्रष्टाचारी बढिरहेछन् अनेक जाल बुन्ने हामी सोझा जनताको कल्ले आवाज सुन्ने फेल खायो त्यही कारणले प्रगतिले फेल खायो त्यही कारणले राजनीतिले देश खायो प्रगतिले फेल खायो त्यही कारणले राजनीतिले देश खायो त्यही कारणले राजनीतिले देश खायो न त आफू के काम गर्छन् आफै हुन्छन् जन्नी एउटो काम गर्दै जान्छ अर्को खुट्टा तान्नी देल खायो राम्रो नेता चाहिएको छ हामीलाई पनि थाहा छ चोकातिर जाम भनेको ढुङ्गा मुढा भाछ फेल खायो राम्रो नेता चाहिएको छ हामीलाई पनि थाहा छ चोकातिर जाम भनेको ढुङ्गा मुढा भाछ फेल खायो त्यही कारणले प्रगतिले फेल खायो त्यही कारणले राजनीतिले देश खायो यही कारणले प्रगतिले फेल खायो यही कारणले राजनीतिले देश खायो यही कारणले राजनीतिले देश खायो
राम्रो राम्रो कुरालाई कहिले मनमा लिने, बेरोजगारी युवालाई कसले रोजगार दिने, फेल खायो। राम्रो राम्रो कुरालाई कहिले मनमा लिने, बेरोजगारी युवालाई कसले रोजगार दिने, फेल खायो। त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो। दिमागले नि काम गर्दैन रुम के कहिले हासम, जुन चीजमा नि राजनीति छ का गएर बाँचम, फेल खायो। विश्वास गर्न लायक पनि कोही छैनन् त्यस्तो, गौतम बुद्ध जन्म्या देशमा किन हुन्छ यस्तो, फेल खायो। विश्वास गर्न लायक पनि कोही छैनन् त्यस्तो, गौतम बुद्ध जन्म्या देशमा किन हुन्छ यस्तो, फेल खायो। त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले राजनीतिले देश खायो। डाक्टरले नि बिरामी सघात गर्यो रे अस्ति, भ्रष्टाचारी नेता भर जनतालाई शास्ति, फेल खायो। यस्तै यस्तै हुँदै जाँदा कहिले राम्रो बन्ने, डाक्टरले नि बिरामीलाई कुन पार्टी होस् भन्ने, फेल खायो। यस्तै यस्तै हुँदै जाँदा कहिले राम्रो बन्ने, डाक्टरले नि बिरामीलाई कुन पार्टी होस् भन्ने, फेल खायो। त्यही कारणले राजनीतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले राजनीतिले देश खायो। आज भोलि जता तते किन यस्तो गरे, कलाकार बोलाउँदा नि पार्टी सोच्छन्, अरे फेल खायो। दिक्क लाग्छ केहीमा पनि एकजुटा छैन, एक पार्टीले अर्कोलाई देखिसनी होइन, फेल खायो। दिक्क लाग्छ केहीमा पनि एकजुटा छैन, एक पार्टीले अर्कोलाई देखिसनी होइन, फेल खायो। त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले राजनीतिले देश खायो।
राजनीतिमा लागे पछि मै हुँ भनेका छन्, नामै लेख्न नजान्ने नि नेता बनेका छन्, फेल खायो। राजनीतिमा लागे पछि मै हुँ भनेका, प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले राजनीतिले देश खायो। गाउँमा त झन् बिजोकै छ सोझा जनता रुन्छन्, गुन्डा गर्दै गर्दै हिँड्ने ओडा दक्ष हुन्छन्, फेल तारिफ गर्न लायक पनि छैन कुनै पाटो, अझै पनि विकट गाउँछन् छैन बाटो घाटो, फेल खायो। तारिफ गर्न लायक पनि छैन कुनै पाटो, अझै पनि विकट गाउँछन् छैन बाटो घाटो, फेल खायो। त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले राजनीतिले देश खायो। राजनीतिकै आडमा छोड्छन् ज्यान मारा केसमा, कहिले होला असल नेता जन्मिने यो देशमा, फेल खायो। अनेक पार्टी अनेक नेता गरेका छन् जात्रै, नयाँ सोचका युवा आएनन् सबै बुढा मात्रै, फेल खायो। अनेक पार्टी अनेक नेता गरेका छन् जात्रै, नयाँ सोचका युवा आएनन् सबै बुढा मात्रै, फेल खायो। त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, त्यही कारणले राजनीतिले देश खायो। जनता पनि सचेत हो, राम्रो बाटो खोजौं, चुनाव पनि आएको छ असल नेता रोजौं, फेल खायो। अशिक्षामा नेता जति कोही नआऊ भनम कि, कहिले काहीँ त रिसै उठ्छ मै मन्त्री बनम कि, फेल खायो। अशिक्षामा नेता जति कोही नआऊ भनम कि, कहिले काहीँ त रिसै उठ्छ मै मन्त्री बनम कि, फेल खायो। त्यही कारणले प्रगतिले फेल खायो, त्यही कारणले राजनीतिले देश खायो, देश खायो, कारणले राजनीतिले देश खायो।
धन्यवाद छ हाम्रा ठेट दोहोरी गायक ज्यूहरु सबैलाई। आजको यो राजनीतिक समस्यामा यति मिठोसँग यथार्थलाई व्यक्त गरिदिनु भयो। अब हामी हाम्रा प्रमुख साथीज्यूबाट यही विषयमा आफ्नो राय प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। मुखिया यो ठेट लोकदोहोरी हामी सबै नेपालीको मन र मस्तिष्कमा बसिसकेको छ र आज हामीले राजनीति विषयवस्तुमा जसरी ठेट लोकदोहोरीमा चाहिँ गीतहरू गाइरहेका छौँ यसले एउटा सन्देश पनि दिएको छ। किनभने अब हामी सबैको घर आँगनमा निर्वाचन आउँदैछ, निर्वाचन तिनै तहको निर्वाचन एक वर्षभित्र हुँदैछ र निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, निर्वाचनमा सहभागी हुनुहोस्, राम्रो सक्षम योग्य मान्छे छान्नुहोस्, इमान्दार मान्छे छान्नुहोस्, देशलाई माया गर्ने, जनताको समस्या राम्रोसँग बुझेर समाधान गर्ने मान्छे चाहियो क्या हाम्रो देशमा। नेता त धेरै आए तर राजनेता अहिलेसम्म जन्मेन नेपालमा। त्यसैले हामीले एउटा सङ्कल्प गर्नै पर्छ, राजनीति हामी सबैको लागि आजको दिनमा अहिलेको अवस्थामा विकास र समृद्धि र आर्थिक क्रान्ति र सम्पन्न नेपालको लागि पनि नभई हुँदैन। राजनीतिले नै देश बनाउने हो, राजनीतिक नेतृत्वले नै देश बनाउने हो। देश त बनाउनै पर्छ, यति सुन्दर देश छ, यति राम्रो देश छ, यति इमान्दार निष्ठावान जनता छन्, तर यो देश कसले बनाउने? अहिले बस त्यतातिर गएको छ। त्यसैले मेरो आग्रह छ, राजनीति गर्नुहोस्। हामी कहाँ धेरै राजनीति दल भयो, तर दुई चारवटा दल भयो भने राम्रो पनि हुन्छ, जनताले पनि पालै पालो शासन गर्ने अवसर दिन सक्छन्। त्यसैले दल धेरै खुलेर मात्रै देशमा विकास हुँदैन। विश्वमा हेर्नुहोस् त, प्रजातन्त्रको कुरा गर्दाखेरि भारतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, अमेरिकामा त दुई दल छ। हामी कहाँ पनि दुई दल सिस्टम आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। मुखियाबा आलो पालो मिलेर शासन गर्ने तर देश बनाउने, झगडा नगर्ने, सहमति गर्ने, सहकार्य गर्ने, एकता गर्ने र परिवारमा घरमा यतिखेर तपाईँलाई थाहा छ, मेरो बुवा काङ्ग्रेसमा, मेरो आमा एमालेमा, मेरो दाई माओवादीमा, मेरो भाइ रापपामा, अनि मेरो बहिनी कता भन्दा मधेसवादी दलतिर। हेर्नुहोस् त अवस्था यस्तो छ, अब के गर्ने? तर हामी सबैले नेतृत्व चयन गर्दाखेरि राम्रो मान्छे छानौँ र एकदम राष्ट्रवादी नेता छानौँ, जनताप्रति वफादार नेता छानौँ र 24 घन्टा तपाईँहरूको बारेमा, जनताको बारेमा बहस गर्ने नेता छानौँ, भाषण गर्ने होइन काम गर्ने नेता छानौँ, एक्सन ओरिएन्टेड नेता छानौँ, अनि पो देशमा विकास हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ र सबैले भन्छन् वाह वाह नेता भनेको त्यस्तो हुनुपर्छ। त्यसैले आज हामीले यो देश बनाउने एउटा अभियान ठेट लोकदोहोरीबाट सुरु गरेका छौँ। यसमा हामी सबै सफल हौँ, हामी सबैको यहाँहरूलाई शुभकामना, चुनावमा सबै सहभागी। धन्यवाद, धेरै धेरै धन्यवाद आजको हाम्रो प्रमुख साथीज्यूलाई। अब हामी उहाँको विचार हामीले सुन्यौँ। आज हामी जुन निर्णय गर्न जाँदैथ्यौँ अधिकांश कुराहरू उहाँकै विचारहरूलाई हामीले नजिर मान्न सक्छौँ र एउटा छ मलाई मन लाग्यो है फेरि तपाईँ काटी, हाम्रो देशको महारोग तपाईँलाई के थाहा छ? भ्रष्टाचार, सबभन्दा ठुलो, सबभन्दा ठुलो देश अहिलेसम्म किन बन्न सकेन? भ्रष्टाचारले गर्दाखेरि। हामीले एउटा अभियान सुरु गरौँ, यसपटकको निर्वाचनमा भ्रष्ट नेतालाई पराजित गरौँ र भ्रष्टाचार गर्ने नेतालाई कहिले पनि नजिताउँ, मेरो आग्रह छ। नमस्कार। धेरै राम्रो, धेरै राम्रो हो।
देश को सबभन्दा ठूलो क्यान्सर को रूप में रहेको यो भ्रष्टाचार मुलुकबाट हट्यो भने हामीले विकास हुनलाई विकासको मार्ग समात्नलाई धेरै बेर लाग्दैन। यति सुन्दर नेपाल छ, म देख्छु बिहान उठ्ने बित्तिकै हिमाल झलल अगाडि देखिन्छ। यति सानो देश छ हाम्रो, यति थोरै हामी जनसङ्ख्या छौँ, तैपनि आपसमा मारकाट किन? यो नै धेरै ठुलो प्रश्नको विषय छ। त्यसैले देश बनाउन धेरै गाह्रो छैन, सङ्कल्प गर्न पऱ्यो हामी सबैले, नेतागणले जो राजनीति गर्छु भनेर लाग्नुभएको छ उहाँहरूले। र मलाई व्यक्तिगत विचार भन्नुहुन्छ भने यहाँहरू सबैले स्थानीय तहमा पार्टीगत राजनीति होइन, यहाँ त सुधारवादी व्यक्तिलाई स्थानीय तहको अझ वडा स्तरमा त राजनीतिक पार्टीगत चुनाव हुनु नै हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा छ। पहिले पनि थियो, अहिले पनि छ र पछि पनि रहनेछ। देशका लागि, देशको नीति निर्माणका लागि राष्ट्रिय राजनीतिमा विभिन्न आआफ्ना चाहिँ घोषणापत्र लिएका पार्टीहरू लड्न सक्छन्। सबभन्दा राम्रो घोषणापत्र र सबभन्दा राम्रा कार्यकर्ता भएका, सिद्धान्त राम्रो भएको पार्टी अथवा आफ्नो विचार मिल्ने पार्टीलाई हामी भोट दिन सक्छौँ। हाम्रो प्रमुख साथीज्यूले भने जस्तै दुईवटा मात्र पार्टी भइदिए त आहा नेपाललाई कति सुहाउने थियो होला, हामी सबै दुई पार्टीमा आबद्ध हुन पाए। तर त्यो स्थिति अहिले देखिएको छैन र भोलि भविष्यमा होस् भन्ने हामी भन्छौँ। र हामी अब हामीले त खाजा खाइसक्यौँ, अन्त्यमा हाम्रा ठेट लोकदोरी गाउने हाम्रो सम्पूर्ण समूहले अहिले हामी कार्यक्रमको अन्त्यमा यहाँ खाजा खाएर उहाँहरू यहाँबाट बिदा हुनुहुनेछ। र यहीलाई एउटा निष्कर्ष मानेर सम्पूर्ण हाम्रा गाउँवासी, नेपाल गाउँवासीले स्थानीय तहमा पार्टीगत व्यक्तित्व होइन, सुधारवादी, नैतिकवान, चरित्रवान र एकदम योग्य व्यक्तिलाई छान्ने कोसिस गरौँ। र उपल्लो तहमा जुनसुकै पार्टी र तपाईँहरू आफ्नो विचार आफ्नो सिद्धान्त अनुसार भोट दिनुहोला। र जसले जिते पनि हामी नेपालीले जित्ने हो भन्ने भावना हाम्रो मनभित्रबाट हटाउनु हुँदैन र देश विकासमा हामी सबै लाग्नुपर्छ। हामी सबै सहमत भएनौँ, हामी सबै लागेनौँ र भ्रष्टाचारलाई हटाएनौँ भने देश विकास सम्भव छैन। भ्रष्टाचार सबभन्दा ठुलो रोग हो, यसलाई मिटाउनको लागि, यसलाई हटाउनको लागि हामी सबै आजदेखि लाग्नेछौँ भन्ने प्रण गर्दै आजको यो कार्यक्रम हामी टुङ्ग्याउँछौँ। र हाम्रा ठेट लोकदोरी गाउनेहरूलाई खाजा खानको निमित्त हामी यो घरतिर निम्त्याउँछौँ। हस्त, सबैलाई धेरै धेरै धन्यवाद। हस्, उजालो नि देख्छु रे अँधेरी, छोड्दैनौ रे कुर्छो रे पँधेरी। तिमलाई पाधेरी आउँदिनौ, घुर्की नलाऊ मै जस्तो पाउँदिनौ। मै राम्रो छैन अन्तै नजर नलगाऊ मायाले, सुहाउँदो भएन पाधेरी आउँदिनौ, घुर्की नलाऊ मै जस्तो पाउँदिनौ। मै राम्रो छैन नजर नलगाऊ मायाले, सुनाउँदो भएन अन्त नजर नलगाऊ मायाले, सुहाउँदो भएन। म जहाँ भए पनि मेरो घर या अफिस अब सुरक्षित छ, किनकि मलाई साथ दिएका छन्
20% ई सिक्योरिटी प्रोडक्ट्स हरुले। जमाना स्मार्ट भएपछि सोच पनि त स्मार्ट हुनु पर्यो नि, होइन? देशभर 60 सर्विस नेटवर्क भएको नेपालको एक मात्र सिक्योरिटीज प्रोडक्ट कम्पनी विस्टा, इनोभेसन फर लाइफ।